नमस्कार। कार्यक्रम दिव्य संवादमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेकपाका नेता मोहन कार्की। उहाँ यसअघि विप्लवले नेतृत्व गरेको नेकपाको पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो र यतिखेर नेकपाका नेताको रूपमा यहाँहरूसँग समक्ष पेश गर्दैछु। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। लकडाउनको समय छ, घरमा हुनुहुन्छ, के गरिरहनु भएको छ यतिखेर? यो लकडाउनको समयमा म अब त्योभन्दा पहिला यहाँ घरमा आएको थिएँ र फर्किने अवस्था बनेन। नभन्दाखेरि म अब चाहिँ एउटा किसानको चाहिँ छोरो पनि भएको कारणले अब खेती किसानमै चाहिँ आफ्नो दिन बिताइरहेको छु। दिनको 2 पटक गएर खेतमा चाहिँ जाने र त्यसमा चाहिँ भएको समस्याहरू समाधान गर्ने अबमा चाहिँ लागिरहेको छु। यो चाहिँ त्यसलाई सदुपयोग गरेको छु। अब हामी दुईजना श्रीमान श्रीमती चाहिँ त्यहाँ गएर दुईजना गएर चाहिँ खेतमै चाहिँ दिन बिताइरहेको छौँ। अहिले चाहिँ दिनभरि बस्ने, अरूसँग सम्पर्क नगर्ने, फोन गर्ने, साथीहरूलाई सूचना सञ्चार चाहिँ दिइरहने, सबैसँग त्यो भइरहेको छ। राजनीतिक नेता, विचारको पनि विचार व्यक्त गर्न सक्ने नेताको रूपमा नि चिनिनुहुन्छ। यतिखेरको यो राजनीतिक एउटा अवस्था छ नि, यसलाई कसरी हेर्न सकिन्छ? यो राजनीतिक नेताको कार्यकर्ताको हैसियतले चाहिँ मेरो नियमित राजनीतिक नेतृत्वसँग चाहिँ कुराकानी भइरहेको छ। अहिलेको विषम परिस्थितिमा राजनीतिलाई केन्द्रमा त राख्नु अनिवार्य नै छ। फेरि पनि अहिलेको विषम परिस्थितिमा हामी चाहिँ एकताबद्ध हुनु जरुरी छ। अहिले एकताबद्ध नहुने हो भने हामी कुनै पनि समस्यासँग चाहिँ राष्ट्रिय समस्या अथवा अन्तर्राष्ट्रिय समस्या जुन अहिले विश्वव्यापी फैलेको समस्या जुन छ त्यो समस्या चाहिँ एकताबद्ध प्रयासबाट मात्रै सम्भव हुन्छ। त्यस कारणले मेरो भनाइ चाहिँ यही नै छ अहिले। र सबै साथीहरूलाई यहाँको चाहिँ प्रशासनसँग पनि र केन्द्रका चाहिँ कतिपय चिनेका चाहिँ प्रशासकहरूसँग पनि कुराकानी त्यही नै भइरहेको छ। जस्तो यतिखेर राजनीतिक रूपमा पनि नेकपा पनि एउटा विवादको घेरामा पनि छ। तपाईँ नेकपाको नेता हुनुहुन्छ, दुईजना अध्यक्षहरूका धारणाहरू पनि बाहिर केही धारणाहरू सार्वजनिक भएका छन्। त्यसले गर्दाखेरि उहाँहरूसम्म यहाँको सुझावहरू के छन्? होइन, अब एउटा जीवित पार्टीभित्र अन्तर्सङ्घर्ष हुनु स्वाभाविक कुरा छ। त्यसलाई अब शत्रुतापूर्ण रूपले लाने कुरा चाहिँ अहिले छैन। त्यो बहस चाहिँ स्वाभाविकै छ, त्यो निरन्तर चलिरहने चिज हो, त्यो कुनै रोकिन्न त्यो। र त्यसलाई शत्रुतापूर्ण रूप दिने चाहिँ कामहरू चाहिँ हामी कार्यकर्ताको हैसियतले त्यो गर्न हुँदैन। अहिले हामीले त्यहाँ बहसलाई स्वस्थ बनाउनुपर्छ, खुला बहस गर्नु पऱ्यो, स्पष्ट हुनु पऱ्यो र चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ सही समाधान, पार्टीलाई पनि ठिक ट्र्याकमा हिँडाउनु पऱ्यो र देशलाई पनि ठिक नेतृत्व दिनु पऱ्यो। किनभने हामी सत्तामा छौँ, हामी देशलाई चाहिँ नेतृत्व गर्ने हैसियत भएको दलले चाहिँ त्यहाँ अनावश्यक शत्रुतापूर्ण अन्तर्विरोध अहिले बढाउनु हुँदैन। मैले त्यही नै भन्दै गरिरहेको छु नेताहरूलाई सबैलाई। मैले चाहिँ म चाहिँ हिजो जहाँ आएको भए पनि मेरो चाहिँ जो सम्बन्ध छ, मेरो सम्बन्धको हिसाबले म चाहिँ कुनै मेरो समन्वयकारी भूमिकै हो। त्यस कारण मैले समन्वयकारी भूमिका भएको नाताले मैले सबैलाई चाहिँ यो अहिले अन्तर्विरोध बढाउने समय होइन। अन्तर्सङ्घर्षहरू पार्टीभित्र हुन्छ, त्यो निरन्तर रहिरहन्छ, तर त्यसलाई शत्रुतापूर्ण रूप दिनु हुँदैन। कसैले पनि गुटबन्दीको रूपमा चाहिँ गर्नुहुन्न भन्ने नै चाहिँ मेरो रहिरहेको छ। यसमा कम्युनिस्ट पार्टीभित्रको 2 लाइन सङ्घर्ष भन्छन् नि, त्यो त अनिवार्य 2 लाइन सङ्घर्ष हुन्छ। त्यहाँ विचारका चाहिँ बहसहरू हुन्छन्, त्यसमा चाहिँ छल हुन्छ, अनि एक आपसमा बहस हुन्छ, छलफल हुन्छ, अनि रूपान्तरणको दिशातिर जाने हुन्छ। होइन, सङ्घर्ष रूपान्तरण, सङ्घर्ष के को लागि? रूपान्तरण लागि गर्नु पऱ्यो। सङ्घर्षको लागि र फेरि विघटनतिर जाने होइन, त्यसलाई रूपान्तरणको दिशातिर लानु पऱ्यो। बहसलाई चाहिँ एउटा शत्रुतापूर्ण गरेर फुटको दिशातिर लाने, विघटन दिशातिर लाने त्यो स्थितिहरू चाहिँ गर्न हुँदैन है। यो स्थितिमा चाहिँ हामी लाग्नुपर्छ। अहिले यही नै हो। तपाईँ राजनीतिक मान्छे र अर्को विकासको कुरा, यतिखेर आफ्नै सरकार, तपाईँ संलग्न दलको सरकारले नेतृत्व गरिरहेछ, सरकारको पनि विकास र राजनीति यो दुईटालाई कसरी सँगै लैजान सकिन्छ? होइन, मुख्य नीति त राजनीति नै हो, मूल नीति भने राजनीति हो। त्यो राजनीतिभित्र समग्र प्लान हुन्छ, समग्र योजना हुन्छ, विकासका मोडेलहरू, जुन सुरक्षाको योजनाहरू, आर्थिक योजनाहरू सबै हुन्छ होइन। त्यो हिसाबले चाहिँ राजनीतिलाई केन्द्रमा राखेर सबै चिजहरूलाई चाहिँ हामीले चाहिँ म्यानेज गर्नु, व्यवस्थापन गर्नु पऱ्यो होइन। अब त्यो गर्नको लागि अहिले हाम्रो यहाँ अलिक अन्तर्विरोधी भइरहेको छ। हाम्रो देशमा अहिले संहिता छ, संहिता चाहिँ हामीले व्यवस्थित रूप दिन सकेका छैनौँ। त्यो आखिरीमा चाहिँ के सङ्घ, प्रदेश र स्थानीय तह भने सबै स्वायत्त हुन्, ती सबै कार्यकारी भूमिकामा छन्। त्यसमा यति मात्रै हो कि सुरक्षा अर्थ सम्बन्धीको चाहिँ राष्ट्रिय नीति चाहिँ राष्ट्रिय पोलिसी अनुसार चलेको हो।
अरू त विकास निर्माणका सबै मोडेलहरू त आत्मनिर्भर भएर चाहिँ सबै चाहिँ प्रदेशले स्थानीय तहले सञ्चालन गर्नुपर्छ नि। यो सबै त्यसमा चाहिँ केन्द्रीकृत हुन्छ त्यो। अब त्यो चाहिँ अलिकति देखिएको छैन, त्यो अलिक समस्या बनिरहेको छ चाहिँ। मैले यसो देख्छु सङ्घ र चाहिँ नि के अरे प्रदेश र स्थानीय तह चाहिँ के अरे एक आपसमा जुरेको सङ्घर्ष टक्राएको जस्तो देखिन्छ। तर त्यो गर्न आवश्यक छैन। आफूलाई चाहिँ नि स्वायत्त छु भन्ने नाममा चाहिँ एकदम अराजक बन्ने कुरा पनि छैन। तर चाहिँ आफूलाई आफ्नो भूमिका चाहिँ पुरा नगर्ने खालको चाहिँ व्यवहारले उसले पनि के गर्नु पर्ला त स्थानीय सरकारले, प्रदेशले, सङ्घीयले यिनीहरूका छुट्टै छुट्टै कार्य होइन। सङ्घले त नेसनल राष्ट्रिय पोलिसी बनाउने हो, जहाँ कि देशलाई चाहिँ देशको सुरक्षाको पोलिसी बनाउने हो, सीमाका चाहिँ कुरा गर्ने हो, आर्थिक पोलिसी निर्माण गर्ने हो, कस्तो पोलिसी गर्नुपर्छ समग्र देशको लागि भन्ने कुरा हो। तर त्यसको साथसाथै पनि अब स्थानीय सत्ताहरूले पनि आफ्नो उसका चाहिँ आर्थिक चाहिँ त्यहाँको योजनाहरू हुन्छन् होइन, उसका चाहिँ विकास निर्माणका चाहिँ मोडेलहरू हुन्छन्। टोटल जिम्मेवारी चाहिँ गैर जिम्मेवार बन्न पाउँदैन क्या। त्यो राज्यले गर्ने केन्द्रीय योजनाले गर्ने पनि त्यसकै सेटमा आउँछ। केन्द्रीय योजनाहरू पनि त स्थानीय सत्ताको चाहिँ व्यवस्थापन हुनु पऱ्यो नि त। यहाँ के छ भने अब त्यो अलिकति माथिबाट तल चाहिँ अलिक स्वतन्त्र ढङ्गले जान पाए हुन्थ्यो जस्तो गर्ने, त्यो अलिक समस्या छ। तर त्यो होइन कि तलको स्थानीय सत्ताको चाहिँ व्यवस्थापनभित्र आउनु पऱ्यो, त्यसको कमान्डभित्र आउनु पऱ्यो। सबै केन्द्रीय बजेटहरू पनि केन्द्रीय बजेट चाहिँ सिधा लगाउने कुरा होइन नि होला। राष्ट्रिय महत्त्वका चाहिँ योजनाहरूमा पनि समन्वय चाहिँ प्रदेशहरूसँग बसेर गर्नुपर्ने हुन्छ। राष्ट्रिय महत्त्व गौरवका चाहिँ योजनाहरू पनि स्थानीय सत्ताको चाहिँ व्यवस्थापनभित्र चाहिँ रहेर चाहिँ गऱ्यो भने त्यो विवाद आउँदैन। त्यो अलिकति अन्तर्गत भइरहेको छ। कहिले कुन जनशक्ति परिचालन जनशक्ति आखिर जनता हो नि, तल ग्राउन्डमा हुन्छ नि, तल हो नि बस्ने त, माथि त यस्तो नेताहरू मात्रै बस्ने हो होइन। यो अलिकति चाहिँ विकासको मोडल चाहिँ अब अलिकति सत्ताका चाहिँ जुन तहहरू छन् त्यो तहमा चाहिँ अलिकति बुझाइको समस्या देख्छु मैले। तपाईँ यो भूमिगत रूपमा काम गर्दाखेरि सत्ताको पनि एउटा अभ्यास गरेर आउनुभयो, त्यसपछि यहाँ आएपछि अहिले वैधानिक सत्ताको पनि नेतृत्व गरिरहनु भएको छ। यस किसिमका सत्ताले गर्ने विषयमा चाहिँ तपाईँहरूको पार्टीभित्र छलफल हुँदैन? अनि सत्ताको बारेमा त कुरा हुन्छ। हामीले जनसत्ता पनि अभ्यास गरेको हो। पहिला पनि अब हामीले चाहिँ जनसत्ता पार्टी क्रान्तिमा पनि थियो र चाहिँ जनसत्ता पनि सञ्चालन गर्ने क्रममा हामीले विकास निर्माण कामहरू सानो मसिनो आफ्नो स्तरले भ्याएसम्म चाहिँ गर्दै आएको पनि हो। र अहिले राजनीतिको कमान्डमा चाहिँ सबै चिज त राखेर जनजीविका सवाललाई पनि लिनु पऱ्यो, केन्द्रमा राख्नु पऱ्यो नि। आखिरी काम जनतन्त्र राष्ट्रियता जनतन्त्र जनजीविका भनेको छौँ नि हामीले। राष्ट्रियता पनि गर्नु पऱ्यो, जनतन्त्र सत्ताको कुरा नि गर्नु पऱ्यो। जनतन्त्र भने सत्ता हो नि, सत्ताको कुरा नि गर्नु पऱ्यो, सत्तालाई पनि केन्द्रमा राख्नु पऱ्यो र त्यहाँ चाहिँ जनजीविका सवालहरू पनि लानु पऱ्यो। त्यो चाहिँ विशुद्ध राजनीति अनि जनतन्त्रको कुरा मात्रै गरेर त भएन। जनजीविका सवालहरू नल्याउने भने त मान्छेहरू विस्फोट अवस्था आउँछ नि, मान्छेहरू त आक्रोश पैदा हुन्छ। अहिले देखिन्छ नि त यहाँ चाहिँ गाउँघरमा चाहिँ बजेट आएको छ भनेको छ। अब राहतको यहाँ यही लकडाउन कुरा गरौँ न, मान्छे किन चाहिँ सडकमा निक्लिएर खान पाएन, त्यो व्यवस्थापन गर्न नसक्ने कुरा, नसकेको कुराले हो होइन। तपाईँले भन्नुभयो जस्तै यो भन्नुभयो राष्ट्रियता, जनतन्त्र, जनजीविकाको कुरा गऱ्यौँ नि। अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ यो तिनवटा कुरालाई हेर्ने हो भने केही पुरा भयो होला, जनतन्त्रका केही आधारहरू पुरा भयो होला वा जनजीविकाको कुराहरू पुरा भयो होला। जनजीविका सवालमा चाहिँ अलिक ध्यान पुगेको छैन। राष्ट्रियताको सवाल र जनजीविका सवाल जुन छ, राष्ट्रियता सवालमा पनि अहिले चाहिँ यो सीमाका समस्याहरू छन् हाम्रो नेवारमा चाहिँ। त्यो सीमालाई नियमन गर्ने कुरा, सीमालाई व्यवस्थित गर्ने कुरा, त्यो राष्ट्रियतासँग जोडिएका विषयहरू भए होइन। त्यसमा पनि अलिकति हामी ध्यान दिनु जरुरी छ। अब जनतन्त्र सवालमा अब सामान्य अहिले चाहिँ परिवर्तन भएको छ। संसदीय व्यवस्थाभित्र अलिकति चाहिँ हुन त हामी संसदीय व्यवस्थाभित्रै छौँ। सामान्य गणतन्त्रको कुरा चाहिँ अब चाहिँ सङ्घीयताको कुरा त आएको छ। त्यो सङ्घीयताभित्र त्यसलाई व्यवस्थित गर्ने, सङ्घलाई प्रदेशहरूलाई चाहिँ व्यवस्थित गर्ने कुराहरू एउटा कुरा चाहिँ त्यो जनतन्त्र कुराहरू हुन्, त्यो सत्ता कुरा हो। र अर्को जनजीविका सवालमा चाहिँ हाम्रो चाहिँ केही पुगेको छैन। किसानहरूलाई चाहिँ व्यवस्थित गर्ने कुरा, यो किसान यहाँका चाहिँ उत्पादनशील चाहिँ शक्तिहरूलाई चाहिँ यहाँ कसरी व्यवस्थापन गर्ने, यहाँ चाहिँ भूमिहरू चाहिँ बाँझो राखेर मान्छेहरू पलायनको अवस्था छ। अनि यो सबलाई व्यवस्थापन गर्ने जनजीविकासँग सवाल कुरा होइन। अरू देशहरूमा पनि त्यो पुरै कम्पनी मार्फत चाहिँ एउटा चाहिँ सहकारीकरण गरेर लगाएका छन् होइन। त्यसलाई चाहिँ चक्लाबन्दी गरेर लिएर गएको छन्। त्यसलाई कम्पनीमा ढालेर चाहिँ सारा मान्छेको उत्पादन साना टुक्रालाई चाहिँ लिएर उत्पादनशील रूपमा लिएर गएका छन्। तर त्यो बनाउनु पऱ्यो नि त। अब एउटा सानो टुक्रो जमिन छ, उसले सिङ्गल खेती गरेर वर्षको दिन पनि बितेको छ उसको,
वर्षभरि उसले काम गर्छ, उसले चाहिँ 3 महिना खान पुग्दैन। त्यसलाई एउटा व्यवस्थित चक्राबन्दीमा लिएर गयो भने चाहिँ नि त्यो एउटा चाहिँ त्यसले उत्पादन पनि दिन्छ, त्यो सबैको समस्या पनि समाधान हुन्छ। त्योतिर जानु पर्यो। जनजीविका सभामा त त्यतिर चाहिँ हामीले जान्न जाने पनि हुँदैन। कहिले जान्छ तपाईहरु? जानुपर्छ। त्यो राज्य अलिकति प्रगतिशील हुनु पर्यो चाहिँ। राज्य अझ प्रगतिशील बनिन्छ, अलिक क्रान्तिकारी बनिरहेको छैन यो चाहिँ। यो राज्यमा चाहिँ गणतन्त्र संहिता भने त आयो, तर यसलाई व्यवस्थित गर्ने काम चाहिँ अझै भएको छैन। अझै भएको छैन। मान्छेहरू अझै पनि हिजोका प्रतिगामीहरू अझै पनि सल्लाह हिँडिरहेकै छैनन्। हिजोको प्रतिगामीहरूसँग अझै पनि टक्कर छ नि। अझ पनि प्रतिगामी त उत्तेजना फैलिरहेको छ नि त, होइन? यसलाई पहिलो नम्बरमा राजनीतिलाई केन्द्र राख्नु पर्यो। त्यो जनतन्त्रको सवालहरूलाई व्यवस्थित गर्नु पर्यो। त्यो जनतन्त्रको सवालहरूलाई राज्यलाई चाहिँ व्यवस्थित गरिसकेपछि यो कुरा चाहिँ आउने कुरा रहेछ। नत्र त सबै ठाउँमा भाँजो हाल्ने काम त भइरहेछ नि, है? यो नेकपाको घोषणापत्रहरू अनि त्यसपछि यी कम्युनिस्टका दर्शन भन्छौँ नि हामी, त्यो दर्शन सिद्धान्तहरूले तपाईँले भन्नुभएको कुराहरू भन्छ। यसलाई त्यो व्यवहारमा लागू गर्ने कुरा चाहिँ तपाईँले पार्टीमा छलफल गराउनुहुन्छ अर्कोताले? होइन, त्यो त भइरहेकै छ। अब चाहिँ आखिर यो सिद्धान्त र चाहिँ व्यवहार चाहिँ नमिलाउने भने त मिल्दैन। सिद्धान्त एकतिर, व्यवहार अर्कोतिर चाहिँ एउटा समस्या त्यही हो। कम्युनिस्ट आन्दोलनको सबभन्दा समस्या भनेको सिद्धान्त चाहिँ ठुल्ठुलो लफाजी, क्रान्तिकारी लफाजी चाहिँ गर्ने, तर व्यवहारमा जाँदाखेरि चाहिँ उही चाहिँ जाँदाखेरि चाहिँ कसैलाई चुस्ने, कसैले कसैलाई गर्ने, कसैले कसैलाई याक्ने काम भइरहेको छ नि त नि। त्यो कसरी आफू चाहिँ तल चाहिँ व्यवहार जाँदाखेरि चाहिँ फेरि हामी जनवादी हुन सकेका छैनौँ, होइन? क्रान्तिकारी हो सिद्धान्त त, क्रान्तिकारी छ सबैको। के भएको घोषणापत्र सुन्दर छ नि, कम्युनिस्ट पार्टी घोषणापत्र हो। त्यसलाई चाहिँ नि व्यवस्थित गरेका छन्। मार्क्सले व्यवस्था गरे, त्यो लेनिनवादी सङ्गठन कुरा पनि गर्छौँ हामी, अझ माओइजमको कुरा छौँ। तर त्यसलाई व्यवहारमा जाँदाखेरि चाहिँ के त, व्यवहारमा जाँदाखेरि जनतालाई चाहिँ हामीले चाहिँ केन्द्रमा राखिराखेन। व्यवहारमा जाँदा जनतालाई केन्द्र राख्नु पऱ्यो, आधारभूत मान्छेलाई केन्द्रमा राख्नु पऱ्यो नि। आफै नेता भन्ने कुरा होइन, नेता हामी जनताको सेवक हो भन्ने कुरो चाहिँ बनाउनु पऱ्यो। तर त्यो त छैन व्यवहारमा त। म नेता, अब म 5 वर्षपछि आउँछु, त्यो मलाई दिए चाहिँ अब भन्यो 5 वर्षपछि आयो, फेरि चाहिँ के अरे त्यहाँदेखि म एक्सप्लोइट गर्ने कुरा मात्रै, शोषण गर्ने मात्रै कुरा भइरहेछ। जनतालाई शोषण गर्ने कुरा भइरहेछ नि। त्यस कारणले हामीले चाहिँ जनतालाई केन्द्रमा राखेर जनतालाई चाहिँ जनता नै इतिहासका निर्माता हुन् भन्ने त बनाउनु पऱ्यो नि। जनता इतिहासका निर्माता हुन्, जनता नै सर्वेसर्वा हुन् बनाउनु पऱ्यो क्या। त्यो चाहिँ हामीसँग भएन। त्यसमा सिद्धान्त र व्यवहार मिल्ला छैन। मार्क्सवादी भनेको जनता नै राष्ट्रका सेवक हो, के अरे निर्णायक हुन्, होइन? जनताको चाहिँ के ध्यान सहयोगमा चाहिँ हामीले चाहिँ नगर्यो भने त्यो चाहिँ कुनै पनि सत्ता टिक्न सक्दैन भन्ने कुरा चाहिँ अलिकति हाम्रो पुगेको छैन। अब घोषणापत्र राम्रै लेखेको छ नि। अब पहिलाका कम्युनिस्टहरूले अरूले पनि लेखेकै छन्, र अहिले पनि अब चाहिँ नेकपाको पनि घोषणापत्र राम्रो लेखेको छन्। अब नियमावली छ, होइन? विधानसँग छन्। अब चाहिँ कसरी सङ्गठन चलाउने भन्ने कुरो छ। मान्छे बहस गर्न परेपछि चाहिँ आफै भागेर हिँडेका छन् नि, देखिन्छ नि समस्या त। बहस गर्छ नि, बहस गर्दाखेरि भाग्ने कुरा छ। किन भाग्न पर्छ र? सही ट्र्याकमा चाहिँ हिँड्नको लागि त भाग्नै पर्दैन, होइन? त्यो कुरा चाहिँ देखिन्छु। अब यो राहतमुखी स्टाइलको अलि धेरै हाम्रा योजनाहरू लागू गर्दा चाहिँ राहतमुखी स्टाइलको मात्र देखिन्छ। उनीहरूलाई सिपमुखी, होइन, भोलिका लागि दीर्घकालीन को योजनाहरू चाहिँ किन बन्न सकेन? होइन, यो साना आत्मनिर्भर अर्थतन्त्र विकासको लागि चाहिँ ठुल्ठुला बृहत चाहिँ योजना मात्रै कल्पना गरेको हुँदैन। त्यो किन त्यो ठुल्ठुला बृहत योजनाहरू सम्पन्न गर्नलाई चाहिँ नि धेरै समय लाग्छ, समयावधि लिने भएको कारणले साना चाहिँ जनताले चाहिँ थेक्न सक्ने, जनता सबै सहभागी हुन सक्ने, जनता त्यो विकास निर्माणमा प्रत्यक्ष सहभागी हुने खालका चाहिँ योजनाहरूलाई चाहिँ सञ्चालन गरेर त्यसलाई केन्द्रित गर्नुपर्छ विकासको चाहिँ मोडेल। नत्र त अब हामी ठुल्ठुला योजना गरे राष्ट्रिय गौरव भन्ने, अब चाहिँ हामी उहाँ चाहिँ के अरे ताप्लेजुङदेखि उहाँ चाहिँ महाकालीसम्म चाहिँ हामीले चाहिँ रोडको मध्य पहाडी रोडको कुरा गरेका छौँ, होइन? तर यहाँभित्र चाहिँ के छ त? जनताको जीवन स्तर, जनताको विकास निर्माण भित्र त फेरि छैन होला। मेची महाकाली यात्रा त ठिक छ, त्यो जोडिन त ठिक छ अरे हो, तर त्यसको चाहिँ साना अंशमा जोडेर के अरे विकासलाई लिएर गएर अनि केन्द्रीय योजनामा ढाल्नु पर्यो त्यो। अनि यहाँ चाहिँ नत्र त यहाँ त आधारभूत चाहिँ श्रमजीवी जनता त चाहिँ तडपिरहेको छ नि त। उनीहरूलाई यहीँ त्यो श्रममा लाग्ने खालको साना योजना चाहिँ यहीँ गाउँमा दिनुपर्छ। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। धादिङ जिल्लाकै कुरा गर्ने हो भने धादिङको दक्षिण क्षेत्रमा चेपाङहरूको बसोबास छ। ती 80% चेपाङहरू चाहिँ अहिले पनि 3 महिना मात्रै खान पुग्ने छ। तिनीहरूले वर्षैभरि खान पुग्ने योजनाहरू बनाउन सक्दैन यो नेकपाले? त्यसरी बनाएर त्यो सरकारले लागू गर्न सक्दैन? होइन, अब त्यो चाहिँ त्यहाँ चाहिँ अब उनीहरूलाई कुन चाहिँ मोडेल अप्नाउने भन्ने कुरा चाहिँ त्यो खेतीयोग्य जमिनभित्र उनीहरू बसेका छैनन्।
होइन उनीहरू अब पाहाड पखामा बसेका छन्। अब त्यहाँ चाहिँ के चाहिँ व्यवसाय अपनाउने हो, त्यो व्यवसाय तिनीहरू के त्यहाँ चाहिँ के चाहिँ उत्पादन गर्न सकिन्छ होइन, बेत बाँस अब चाहिँ निगालो के हुन्छ नि त यस्तो व्यवसाय। तपाईँ त त्यही क्षेत्रमा बसेर लामो समय म त बसेँ, त्यो त बसेँ, त्यही त त्यहाँ उनीहरू अब म चाहिँ चेतना पनि विकास गर्नु पऱ्यो। एउटा कुरा चेतना विकास गर्न नि धेरै गाह्रो हो। करिब 3 वर्ष त चेपाङको बस्तीमा बस्यो, अब त्यहाँ चाहिँ के हुन्छ चेपाङलाई चेन्ज गर्ने गाह्रो, परिवर्तन गर्न गाह्रो भइरहेको थियो होइन। तर उनीहरूको क्षेत्रमा जहाँ बसेका छन् अहिले आखिर नेपाल त पाहाडी भयो, सबै छ नि त, भूभाग सबै छ नि, सबै ठाउँमा बस्दाखेरि त्यहाँ बस्ने मान्छेहरूलाई चाहिँ त्यहाँको चाहिँ भौगोलिक अवस्थिति अनुसार चाहिँ उनीहरूलाई चाहिँ के पेसा दिने, के व्यवसाय गर्न लाउने भन्ने कुरो चाहिँ राज्य हुनु पऱ्यो। चेपाङलाई व्यवसाय के दिने त होइन, कि बेत बाँस लिएर गएर चाहिँ उनीहरूलाई त्यहाँ अन्तर लिएर गएर चाहिँ गराउने कि त्यहाँ लिएर गएर यसो यो व्यवसाय गर भनेर भन्ने हो कि होइन, अथवा ती नै चाहिँ निकालो चाहिँ के अरे चाहिँ अरू चाहिँ उत्पादन गराएर चाहिँ उनीहरूलाई चाहिँ त्यो गर्ने कि अमृसो हुन्छ माथि अमृसो खेती गराउने कि त्यो त सबै डाँडा त हुन्छ नि त, खेती नै गर्नुपर्छ भन्ने छैन नि। उत्पादनका जडीबुटीका सम्भावना छन्। अब चाहिँ अब त्यहाँ उनीहरू चाहिँ गिट्ठा भ्यागुर खाएर चाहिँ जीवन चाहिँ धानिराखेको स्थिति छ नि त, त्यो चाहिँ प्राकृतिक हो त हो नि त, त्यसलाई चाहिँ औषधि रूपमा लान सकिन्छ कि त्यो सबै व्यावसायिक रूपमा लानु सक्छ, व्यावसायिक रूपमा लानु पऱ्यो नि त्यसलाई त। तर त्यो चाहिँ हामीले नगरी पनि अब त यहीँ माथि धादिङको पनि माहौल भेट्दा त धान चामल नभए पनि सम्पन्न छ नि माथि त, आलु हुन्छ, गहुँ हुन्छ, जौ हुन्छ, उत्पादन हुन्छ, क्विन्टलका क्विन्टल 100 क्विन्टल एउटा किसानले चाहिँ आलु उत्पादन गर्छ होइन। त्यो माथि 20 रुपियाँमा आलु बेच्छ अनि 100 रुपियाँमा चामल किन्छ। त्यही त अब त यातायात भएछ त उसले यहीँबाट लिएर जान्छ नि, आफ्नो आगो पनि लिएर जान्छ। बजार चाहियो, उत्पादन गरेको चिजको बजार उसको व्यवस्था गरिदिनु पऱ्यो, अनि उसले बजारमा पाउने सामान त्यहाँ पुर्याउनु पऱ्यो। अब त लगभग त्यहाँ माथि जाँदै पनि छ होला होइन, यातायात माथि सेतुसम्म पुगेको कुरा छ होइन। अब त्यो गइ पनि रहेछन् मान्छेहरू। अब त्यसले चाहिँ गर्दाखेरि उसले उत्पादन गरेको चिजको बजारको व्यवस्था गर्नु पऱ्यो राज्यले होइन, उसले उचित मूल्य पाउनु पऱ्यो, बिचमा ब्रोकरहरू हुनु भएन। त्यहाँ दलाली उत्पादन गरेको चिज चाहिँ ठिक किसिमले पाउने मूल्य पाउने त बनाइदिनु पऱ्यो नि होइन। तर यहाँ चाहिँ 30 रुपियाँ परेको त्यहीँ भ्याली काठमा जाँदाखेरि 100 रुपियाँमा चाहिँ किन्नु परिरहेको छ। किसानले वास्तविक किसानले पाउनुपर्ने मूल्य त त्यही 100 रुपियाँ हो नि, कहिले पाउँछ अनि पाउनु पर्यो नि त। त्यो उसले बजारको व्यवस्था गरिदिनु पऱ्यो। राज्यले गर्ने भने उसलाई चाहिँ उचित उसले उत्पादन गरेको चाहिँ बजारको व्यवस्था गरिदिनु पऱ्यो। त्यसमा बिचौलियाहरूको चाहिँ अन्त्य गरिदिनु पऱ्यो। कुनै पनि बिचौलिया होइन, त्यसमा मैले पनि श्रम गर्नुपर्छ भन्ने बनाउनु पऱ्यो। त्यो बिचौलियाले के आएर चाहिँ होइन, श्रम मैले जो किसानले उत्पादन गरेको छ त्यसले चाहिँ उचित मूल्य उसरी पाउने चाहिँ वातावरण राज्यले पाउनुपर्छ। त्यसले त्यहाँ माथिको किसानहरू सम्पन्न धेरै छन्। म त्यहाँ पनि धेरै बसेँ भने माथि झारलाङ सेरतुङ त्यो माथि लाभामा धेरै बसेँ यो उद्योगमा होइन। अब ती ठाउँहरूमा उत्पादन देखाएर म बिजुली लाग्थेँ। उत्पादनको क्षेत्र हुनसक्छ, त्यही हुनसक्छ, त्यो सबै हुनसक्छ। त्यहाँ उत्पादन आलु त्यो जौ गहुँ यदि हुन्छ नि त्यहाँ सुन्नु त्यहाँ। अब त्यो तिनीहरूलाई चाहिने भने चामल चाहिँ उनीहरूले चाहिँ त्यसको चाहिँ उमा उनीहरू साट्न चाहन्छन्, आलु बेचेर चामल लान चाहन्छन्, त्यो मात्रै हो। तर उनीहरू अधिकांश चाहिँ ढेँडो खाने हुन्, आलु नै खाने हुन् होइन। तर चाहिँ चामल पनि उनीहरूलाई केही चाहिँ विकल्पको रूपमा चाहिँ उनीहरूले लान्छन्। तर त्यो उनीहरूले उत्पादन गरेर चाहिँ उचित मूल्य पाइरहेको छैन। यस्ता खालका तपाईँले अहिले भन्नुभएका जस्ता विषयहरू चाहिँ नेकपाको त्यो छलफलमा यस्ता विषयहरू पनि बन्छन् कि को मान्छेलाई नेता बनाउने भन्ने मात्रै विषय बन्दै त्यो बनिरहेको छ। सहकारीहरू बनिरहेका छन्, अब उत्पादन सहकारी बनिरहेका छन्, कृषि सहकारीहरू बनिरहेका छन्। अब तिनीहरूको चाहिँ तिनीहरूले लानु पऱ्यो नि त्यो त। तिनीहरू अब यहीँका चाहिँ साथीहरू चाहिँ अब केन्द्रीय जिउमा सहकारीमा पुगिरहेछन् होइन, हाम्रै समकालीन साथीहरू त पुगिरहेको छ नि। तर उनीहरूले चाहिँ यहाँ गर्नु पऱ्यो नि त, केन्द्रीय पोलिसी कस्तो भने कृषि सहकारी कसरी बनाउने हो होइन, उत्पादन सहकारी कसरी बनाउने हो होइन, उनीहरूले उत्पादन गरेर कसरी चाहिँ गर्ने, यो त सबै उनीहरूले बनाउनु पऱ्यो नि होइन। अब त्यो त सेट त छ त, पार्टीले सेटिङ त सबै गरे हुन्छ, सबै व्यवस्थापन गरेर सबै अङ्गहरू बनाएको हुन्छ क्या। उत्पादनमा कसरी सहभागी हुने, आफ्नो वित्तीय चाहिँ उनीहरूले चाहिँ कसरी चाहिँ म्यानेजमेन्ट व्यवस्थापन गर्ने, यो सबै कुरो त पार्टीले गरेकै हुन्छ नि। तर त्यसलाई चाहिँ गर्दा इमान्दार हुनु पऱ्यो क्या। त्यहाँ त ढोङ्गी खालको भयो, उतातिर एउटातिर व्यवहार नमिला त हो नि। व्यवहार कुरा त ठिकै छ नि, कम्युनिस्ट पार्टीले सबै सेट बनाएकै हुन्छ, अथवा कुनै पनि पार्टीले मोटामोटी आफ्नो चरित्र वर्ग चरित्र अनुसार बनाएकै हुन्छ। वर्ग चरित्र क्या कुन वर्गलाई रक्षा गर्ने भने आफ्नो वर्ग बनाए हुन्छ। अझ कम्युनिस्ट पार्टीले त आधारभूत वर्गै भने हो नि त, श्रमजीवी वर्गलाई चाहिँ गर्ने भनेको छ, बनाएकै पनि छ, यदेखि सानो सानो चाहिँ गरेकै छन्। तर मुनाफा कमाउने रूपमा चाहिँ गए ती जनतालाई सेवा दिनुभन्दा सहकारीहरू पनि अब चाहिँ के पनि मुनाफाबाट कमाउने किसिमले गइरहेको छ नि त। त्यो त भन्दा सेवा दिने हिसाबले जानु पर्यो नि त। त्यही जनताले लगानी गरिरहेको छ, त्यही उसले पैसा गर्छ, त्यही जनतासँग ठुलो उसले आफ्नो लोन लिनलाई उसले 18-24% ब्याज तिरेर ल्याउनु पर्ने कुरा त गर्नु भएन नि त। उसलाई त कम
यहाँ मैले माथि माथि सल्यान कोडा देखाएको थिएँ क्या, सल्यान कोटमा त्यहाँ के गर्छन् माथि भने गाउँले मिलेर खसी काट्छन्। चाहे जुन 500 त्यो उनीहरूले जति 500मा तिर्ने हो एक धारी मासुको भन्यो भने 1 किलोको भने 500 मात्रै गर्छन्, सबैले काट्छन् त्यहाँ। त्यो उसलाई बढी लिनै परेन, त्यो उसले खसी ल्याउँछ, उसले त्यही मूल्य ल्याउँछ गाउँबाट हो। त्यो फुलखरकोसम्म पनि गर्छन्, त्यो फुलखरको सल्यान कोटतिर त्यो उनीहरूले हप्ताको एकपल्ट खसी काट्छन्, पालै पालो चाहिँ। त्यो पनि त्यो एउटा कुरा मान्छेले बढ्दा किन तिर्नुपर्छ र मान्छेहरूको चाहिँ एउटा सहमति, मान्छेले चाहिँ कुन स्तरमा लाने भन्ने कुरा हो नि, त्यसलाई कसरी व्यवस्थापन गर्ने। यहाँ त अब किसानले लगानी गर्छ, त्यही किसान लगानी गर्ने के अरे जम्मा गरे पैसा फेरि उसैले लोन लिनुपर्ने 24% ब्याज चाहिँ, त्यो त गर्नु हुँदैन नि त। त्यसलाई त्यस्ता सहकारीहरू छन् जो चाहिँ उसले गरेको बचत 6% दिन्छ अनि त्यही उसले ऋण लैजाने बेलामा 18 वा 19% भन्छ। मुनाफामुखी भए, मुनाफामुखी हुनु भयो भने जनमुखी हुनु पऱ्यो, जनतालाई सेवा प्रवाह गर्ने खालको हुनु पऱ्यो। जनतालाई कमभन्दा कम चाहिँ आफूले गरेको चिजलाई सेवा प्रदान गर्ने खालको त्यो चाहिँ हुनु पऱ्यो त्यो सहकारीहरू, वित्तीय सङ्घ संस्थाहरू। नेकपाकै नेताहरूले लिडिङ गरे सहकारी त्यही त समस्या छ, त्यही त समस्या भयो त, त्यही त सिद्धान्त र व्यवहार। नेतृत्व थायी समितिका सदस्यहरू छन्, अब त्यसलाई चाहिँ नेतृत्व गर्न जिम्मा दिएको छ, त्यही मान्छेहरूले गरेको संस्थामा चाहिँ कम्युनिस्ट पार्टीको थायी समिति सदस्य भएको मान्छेहरूले त त्यही अनुसारको चाहिँ त्यसलाई पोलिसी बनाउनु पऱ्यो। कम्युनिस्ट पार्टीले श्रमजीवी जनतालाई चाहिँ राहत दिने हो, त्यसलाई सेवामुखी व्यवहार गर्ने, सेवामूलक सर्भिस दिने हो भने कुरो बुझ्नु पर्दैन र। तर त्यो भइरहेको त्यो व्यवहार मिल्यो होइन, त्यो व्यवहार मिलाउनु पर्छ। सिद्धान्त र व्यवहारलाई हामीले ट्याली गर्ने भने हुँदैन। हजुरले यो चाहिँ अब नेकपाको यो छलफल, यो बैठकहरूमा यस किसिमको बहस गराउने सिस्टम कहिले होइन? मैले सधैँ गरिरहेको छु। श्रममा सबै भाग लिनुपर्छ भन्ने मान्ने मान्छे हो म चाहिँ होइन। हामी श्रममा त सबै भाग लिनुपर्छ नि होइन। चाहे म चाहिँ म त यहाँ फुर्सद भयो भने म त आफै श्रममा लिने हो म होइन। म त त्यस्तो छैन, श्रममा सबैले अनिवार्य भाग लिनुपर्छ। अनिवार्य श्रम गर्नुपर्छ भने कम्युनिस्ट सिद्धान्त हो नि यो। अहिले लेबी पनि कम्युनिस्ट पार्टीले निर्णय गरेको छ, एक दिन आफैले गएर हलो जोतेर अथवा खनेर चाहिँ उठाएर लेबी तिर्नुपर्छ भनेर। यहाँ त जनतालाई उठाएर ल्याएर लेबी तिर्ने भाषा गर्छ, जनतालाई ल्याएर शोषण गर्ने अनि नआएर लेबी तिर्दिने एउटा समस्या हामीसँग त्यो भयो नि त। व्यवहार भयो त्यो त हो क्या। सिद्धान्तले एक दिन अनिवार्य श्रम गर्ने भने लेबी तिर्ने बेला कहाँ गर्ने, अनि त्यो अर्को साँडे कार्य जनतासँग चाहिँ चन्दा उठाएर ल्याएर अनि लेबी तिर्न जाने, त्यो रोग हो नि त। त्यो चाहिँ हुँदैन, त्यही कुराको अन्त्य हुनुपर्छ त। त्यो कम्युनिस्ट पार्टी त्यो त ढोङ्गी कुरा त गर्नु भएन नि, आफू चाहिँ सिद्धान्त व्यवहारमा लानु पऱ्यो नि त। तर त्यो भइरहेको छैन। हामी अनिवार्य श्रम गर्थ्यौँ हेर्नुहोस्, त्यहाँ चाहिँ पहिला युद्धको बेलामा अनिवार्य गर्थ्यो। म आफैले सेमजोङमा चाहिँ तल कति क्षेत्र आफै आली लगाएको छु त्यो सेमजोङ त्यहाँ तल तामाङ गाउँ बुझ्नु। तर मारपाको तल चाहिँ पोल्छ त्यो तल चाहिँ गएर कति आली लगाएको छु मैले। अब हो फलाना छोरा चाहिँ यहाँ आएर चाहिँ आली लगाइरहेको छ भन्थ्यो, चिनीले क्या चिन्थ्यो किन नचिनी फलाना दर्शन फलाना छ आएर आली लगाइरहेको छ। अब यहाँ म 7 पत्र चाहिँ नि तपाईँ चाहिँ नि यहाँ ठेला के अरे छाला गएर मकै छोडाएर म गाउँमा अहिले पनि याद आएर मकै कुन्ने लगाएको अब चाहिँ नि होइन भन्छन् क्या किसानहरू खालतिर। अनि यहाँ चेपाङ गाउँमा चाहिँ मैले सबै चाहिँ त्यो बच्चाहरूको कैँची लिएर गएर आफैले मैले कपाल काट्नु सिकेँ। करिब 300मा क्या बच्चाहरूको कपाल काट्ने होला मैले त्यो है। अब त्यो तामाङ गाउँमा भाडा मान्ने चाहिँ दिएर भाडा मान्ने अभियान चलाइदिएको, भाडा पाल पर्छ भनेर तामाङ रिसाएर कुनै एकपल्ट त भाडा माझेर बलजस्ती भाडा मारिदिएको। त्यो 150जना जनमुक्ति सेना साथीहरू त्यो माथि माओवादी रेन्जमा कम्पनीको नि म कमिसार पनि थिएँ है। 1-1.5 महिना चाहिँ त्यहाँ चाहिँ अब भाडा मान्ने अभियान तामाङ गाउँमा चाहिँ भनेर चाहिँ गरियो, भाडा माझियो। कतिपय भाडा त त्यो पत्र भएर पाल मार्दाखेरि पाल पनि पर्ने भयो। हाम्रो भाडा बिहार हाम्रो संस्कृति बिहार्दै भने अब पहिला चाहिँ माने पछि बेला आउँदा फेरि त्यस्तै मात्र आएछ न। अब यिनीहरू नहुने चाहिँ ल बच्चा र चाहिँ कुकुर र बच्चा सैँसी बसेर खाइरहेछ, भात खाइरहेछ एउटा थालमा। अब मैले कुकुरलाई चाहिँ अब त्यो कुकुरहरू बदमासहरू छन् यिनीहरू चाहिँ भर्खर कुकुर मार्ने योजना लखेटेर चाहिँ पुरै गरेँ। अनि त्यो तामाङको चाहिँ चेपाङ हो त कुकुर लखेटेर पनि मन नपर्ने। अब त्यस्तो हुँदैछ क्या। एउटै थालमा बच्चालाई कुकुरलाई नै एउटा थाल दियो भने चाहिँ अर्को भाँडा राख्दै गयो नि त्यही छोडिदिने फेरि छोडिदिने त खाइरहेछ। त्यो आफ्नो बजार कुकुर खाइरहेको त्यतै पनि त्यो नगर्ने, यो चेतनाको अभाव छ होइन। यस्तो अभावलाई चाहिँ हामीले चाहिँ जनताबाट चेतना पनि विकास गर्नु पऱ्यो र चाहिँ व्यवहारिक पनि बन्नु पऱ्यो। जनतामा श्रम गर्ने चाहिँ संस्कृति चाहिँ हामीसँग चाहिँ हरायो क्या। त्यसरी कम्युनिस्ट भने श्रम आफै श्रमजीवीको चाहिँ पार्टी बन्ने अनि जनताको बिचमा श्रम गर्नु, श्रमलाई चाहिँ
हामी अपमान गर्ने श्रम गर्नेहरूप्रति त्यो कस्तो गरेर चाहिँ अब तपाईँ देख्नुहुन्छ मेरो यो खुट्टा कालो भएको छ के अरे काम गरेर होइन यो केले भएको छ भने म बालुवा सधैँ नियमित गरेँ त्यो त्यहाँदेखि बालुवा घर चाहिँ गएको कालो भयो म यहाँ देख्नु भएको छ नि मेरो त गोरो थियो खुट्टा त हेर म यो मेरो हात पनि यस्तो थिएन नि तर म 1 महिनादेखि त्यो बालुवामा घर्स्या गरेर पुरै चाहिँ त्यो कुलाले बगाइदियो अनि त्यहाँ म चाहिँ गएर बालुवा घर्स्या गरेर बालुवा नजाऊ भने हुँदैन भनेर भन्दा पनि म गइरहेको छु किनभने श्रम हामीले चाहिँ त्यो श्रमबाट चाहिँ हामीले चाहिँ मेरो शरीर बिग्रेला म कालो धुस्रो खोज्रो हुँला त्यो अर्थ होइन त्यो कम्युनिस्टले त्यतिकै हाल्छ सुकिला मुकिला चाहिँ को कुरा गरेँ सुकिला मुकिला आफै भएर यहाँ भएर बिग्रिएको थियो मान्छे काम नभएर के अरे मर्निङ वाक लगायतको नाममा चाहिँ कुद्ने तर खेतमा काम नगर्ने त्यो चाहिँ एउटा समस्या श्रम अब तपाईँले पछि नै बगाउनु पर्ने भने 1 घन्टा मैले भनिदिएको छु आज म के भएको छ भने म अनिवार्य जानुपर्छ म आमाहरूलाई पनि भनिरहेको छु अनिवार्य जानुपर्छ मलाई अनिवार्य पसिना बगाउनुपर्छ भन्ने छ त्यसो भने म चाहिँ त्यहाँ अझ भत्किया चाहिँ कहाँ बगाउनु पर्ने जाउँ भनेर मैले मेरो परिवारलाई सहित लिएर बलजबस्ती चाहिँ गरेर जाउँ कि जाउँ नमान्दाखेरि पनि जाउँ कि जाउँ अहिले लिएर गएको छु किन मलाई पसिना बगाउनुपर्छ 1 घन्टा चाहिँ मजाले पसिना बगाएर आएको भन्नु भएन किन श्रम त्यो हो नि त मलाई त्यो स्वास्थ्यको हिसाबले ठिक छ नि त्यो श्रम गर्नु आज किसानहरू ख्याउटे देखिन्छन् आज किन चाहिँ उनीहरू बलिया छन् 1 क्विन्टल चाहिँ सहीसँग गरिन्छ एउटा किसानले सामान्य ख्याउटे किसानले किन ऊ श्रम गरेर ऊ दरो जमी शरीर बनाएको छ नि उसले होइन खाना पनि 1 डेढ माने खाइदिन्छ उसलाई के श्रम गर्छ त खान्छ त उसले कत्रो सामान उठाएर हामी चाहिँ 10 केजीको सामान बोकेर यहाँ काँदा हाल्नु पऱ्यो सानो भ्यामा गर्दैन हामी सक्दैन त्यस्तो हो नि त्यो कुरा त्यसले गर्दाखेरि हामीले चाहिँ अलिकति श्रमप्रति विश्वास गर्ने यो संस्कृतिको चाहिँ विकास हो यो संस्कृति हो क्या श्रमप्रति सम्मान गर्ने एउटा संस्कृति हो क्या त्यो चाहिँ होइन त्यो हामी चाहिँ त्यो संस्कृति विकास नगर्ने पनि हुँदैन ढोङदेखि बाहेक के हुनु पाखण्डदेखि बाहेक के हुनु तपाईँले यो धेरै छलफल गरिसक्दाखेरि चाहिँ कम्युनिस्ट पार्टीको भातृ सङ्गठनहरू छन् जनवर्गीय सङ्गठनहरू यो जनतन्त्रका सवालहरूको कुरा आउँदासम्म चाहिँ उनीहरू सडकमा नारा जुलुस गर्नलाई धेरै प्रयोग भए सबै अब यतिखेर आफै सरकारको नेतृत्व गरिरहेको बेलामा आउँदा चाहिँ यी जनवर्गीय सङ्गठनहरूले के गर्न पर्ने हो त्यही त यहाँ मैले करिब 25 वर्ष त यो केन्द्रीय टाइपको जनवर्गीय सङ्गठनकै हेरेँ क्या पार्टीमा म जनवर्गीय सङ्गठन पेसागत सङ्गठन सबै मैले हेरेँ म कुनै भौगोलिक रूपमा छैन धेरै समयदेखि 53-54-55 सालदेखि म भ्यालीमा पनि गएर मैले पेसागत सङ्गठन जनवर्गीय सङ्गठन हेरेँ हो होइन जनवर्गीय सङ्गठन भनेको एउटा पार्टीको ऊर्जा हो होइन त्यसलाई सही ट्र्याक दिन सकिएन भने त्यो पार्टी बन्दै बन्दैन सबभन्दा अहिले फेला खाएको चाहिँ माथि सीमित मान्छेहरूले चाहिँ छलफल गर्ने तल चाहिँ कमिटी परिचालना गर्ने कमिटी सिस्टममा नजाँदाखेरि त्यो तल गइरहेको छ होइन जनवर्गीय सङ्गठनलाई आफूले चाहिँ पार्टी नै भने सोचेको छ जनवर्गीय सङ्गठनले आफूलाई पार्टी पार्टीको हामी चाहिँ राम्रो एउटा भेटघाट हो अथवा पार्टीको एउटा राम्रो चाहिँ सहयोगी हो भन्नुभन्दा पनि हामी पनि पार्टी हो ऊ जनवर्गीय सङ्गठनमा चाहिँ आफूलाई नेकपा नै ठानिहाल्छ नेकपा नेतै ठानिहाल्छ नि अब त्यसले चाहिँ आफ्नो तल चाहिँ ऊ अर्कै स्टाइल उसले लाइफ जीवन पद्धति जीवन स्टाइल चाहिँ उसले के भन्छ पद्धति चाहिँ उसले त्यही अवलम्बन गर्छ जीवनशैली त्यही अपनाउन थाल्छ नि तर ऊ जनताबाट जानुपर्छ त्यसलाई चाहिँ निरन्तर जनताबाट जाने भन्ने कुरो चाहिँ हामीले सिकाउन सकेनौँ त्यो एउटा कुरा जनवर्गीय सङ्गठन आज निस्किए छ नि आज चाहिँ भन्नु त सीमित मान्छेहरू बसेर छलफल गर्ने होइन अब हाम्रो ऊ छ नि त निश्चय अब पार्टीको थाई समिति अब चाहिँ पोलिट ब्युरोसम्म जाने केन्द्रीय समिति नचाहिन्छ जस्तो अनि जनवर्गीय सङ्गठन त अहिले त त्यो आफ्नै मनोरञ्जन गरिरहेछन् आफ्नै चाहिँ हिसाबले गरिरहेछन् पार्टीले कमान्ड गर्ने कुरा चाहिँ जनवर्गीय सङ्गठन कमान्ड गर्ने सबभन्दा मेन कुरो जनवर्गीय सङ्गठनलाई ठिक किसिमको चाहिँ योजना दिएन भनेदेखि त्यो पार्टी अगाडि बढ्नै सक्दैन त्यसलाई यो ऊर्जावान बनाउनलाई त पार्टीले बनाउनुपर्छ त्यो त निरन्तर प्रयासले चाहिँ जनताको बिचमा जाने सङ्गठन भनेको जनवर्गीय सङ्गठन हो पेसागत सङ्गठन हो त्यसलाई हामीले लानुपर्छ अब यहाँ अहिले पेसागत सङ्गठनको उही छैन उसको आफ्नो पेसागत हक्कीको लागि व्यवसायको ऊ बारे बोल्दैन उसले बोक्छ भने पार्टीको झन्डा मात्रै बोक्नु खोज्छ झन्डा बोक्छ भने पार्टीको झन्डा मात्रै बोक्छ उसले एउटा विद्यार्थीको चाहिँ आफ्नो पेसागत आफ्नो विद्यार्थीको चाहिँ समस्याहरू बोक्ने किसानले किसानको समस्या बोक्ने र त्यसलाई व्यवस्थित गर्ने के हो किसानको समस्या भनेर पार्टीलाई फिडब्याक गर्ने विद्यार्थीले आफ्नो समस्या चाहिँ के हुँदैन होइन शैक्षिक समस्या के हुन् त्यसलाई अलिक व्यवस्थित गर्ने होइन अब मजदुरको चाहिँ उसलाई त्यो छैन अब मजदुरहरू पनि अब टाई कसेर जारी भइसक्यो अब चाहिँ अलिकति चाहिँ सोफिस्टिकेटेड खालका चाहिँ टाईवाला मजदुर भइसक्यो होइन पेरोलमा बस्नेहरू त टाईवाला त्यही त हुन्छ नि होइन अब त्यो भइसक्यो मजदुरले चाहिँ हिजो चाहिँ हामी चाहिँ
मजदुर नै हो सबै थोक भन्थ्यौ नि, गुमाउने चिज मजदुरकै पार्टी भने गुमाउने चिज म हतकडी मात्रै हो, मजदुरको चाहिँ जित्नको लागि संसार छ, गुमाउनुको लागि गुमाउने भने त्यो हतकडी हो भन्थ्यौ नि हामी। तर अब त्यो मजदुर अहिले त्योमा छैन। तर ती सबै अवयवहरूलाई चाहिँ हामीले दरोसँग प्रयोग गऱ्यौँ भनेदेखि पार्टीको चाहिँ सबै चिज अगाडि बढ्छ। अहिले त झन् हाम्रो पार्टी त्यो अनिवार्य छ, अनिवार्य छ क्या। माथि गरेको काम तल लाने त त्यही जनवरी सङ्कट हो नि त। अनि त माथि चाहिँ निर्णय हुन्छ, राम्रै निर्णय हुन्छ, तल चाहिँ लाने मान्छे छैन, तल आउँदै भ्रममा चाहिँ भइरहेको छ। त्यो भ्रम चिरेर जाने चाहिँ गएर जनतासँग जोडिने त जनवरी सङ्गठन हो। यो जनवरी सङ्गठनहरूलाई तपाईँको सुझाव के छ त? त्यही जनवरी सङ्गठन चाहिँ आफ्नो चाहिँ व्यवसायिक रूपमा चाहिँ भाग भनेर भन्छु क्या। जनवरी सङ्गठनले आफ्नै चाहिँ समस्याहरूलाई केन्द्रित गरेर पार्टीमा फेरि दिनु पऱ्यो। र पार्टीलाई योजना बनाउनु दबाब दिनु पऱ्यो, केन्द्रीय योजना बनाउनु दबाब दिनु पऱ्यो। केन्द्रीय नीति अनुसार चाहिँ त्यो जनवरी सङ्गठन तल इकाइसम्म चल्नु पऱ्यो, तब नै अगाडि हुन्छ त। यो कुनै बेला तपाईँहरू के गर्नुहुन्थ्यो भने जनवरीका सङ्गठनहरूलाई परिचालन गरेर कहिलेकाहीँ यो सामूहिक श्रम गरे पनि देखिन्थ्यो, त्यस्तो खालको अभियानहरू होइन। त्यो अब त्यो स्तरको चाहिँ पार्टी अब अहिले चाहिँ नि श्रमजीवीको पार्टी हो कि होइन भन्ने कुरा पनि आउँछ। अब हामी अहिले अलिकति यो विकृति चाहिँ अलिक संसदीय व्यवस्थाको चाहिँ विकृति चाहिँ हामी कम्युनिस्ट पार्टी नै भित्र क्या। संसदीय व्यवस्थाले चाहिँ अर्कालाई लदाउने चाहिँ कुरा गर्छ, आफू जाँदैन। अर्कालाई लदाउने कुरा चाहिँ त्यो अलिक संसदीय विकृति हो त्यो होइन। अब त्यसलाई चाहिँ गर्नुपर्छ होइन। अब नत्र त अलिकति गाह्रो स्थिति छ। त्यसलाई चाहिँ तल झन् अब कम्युनिस्ट पार्टी त तलसम्म चाहिँ जाने चाहिँ योजना त बनाउनै पऱ्यो नि, बनाउनै पर्छ, नत्र त हुँदैन। कम्युनिस्ट पार्टी भन्ने नामै रहँदैन नि। पार्टी त देखाउनुको लागि केही समय रहन्छ नि, त्यो थेर्नै छैन नि। फेरि मास पार्टी के चरित्रमा के फरक पर्छ त नि? संसदीय व्यवस्थाभित्रको फ्रेममा भएको त चरित्र त के फरक पर्छ नि? उस्तै चरित्र लिएर हिँडेर त हुँदैन। कम्युनिस्ट पार्टी भनेपछि त्यसको आचरण व्यवहार त कम्युनिस्ट पार्टीकै हुनु पऱ्यो नि। अब मास पार्टीतिर जानु खोज्यो होइन, मास पार्टी त कम्युनिस्ट पार्टी पनि मासै पार्टी हो नि। कम्युनिस्ट आम जनताको पार्टी भने त मास पार्टी नै हो कम्युनिस्ट पार्टी। त्यो कुनै क्याडर बेस पार्टी भने त्यो युद्धको बेलामा अथवा लडाइँको बेलामा चाहिँ क्याडर बेस हुन्छ। त्यो फेरि निर्णायक मोडमा जनता नै हुन्छ नि। निर्णायक मोडमा जनतै चाहियो नि। तर पहिला चाहिँ कम्युनिस्ट पार्टी बनाउँदाखेरि त क्याडरहरूले बनायो नि, 4 जना 6 जना नेताहरूले बनाएको हो, 4 जनाले। त्यो पहिला नेताले बनायो कम्युनिस्ट पार्टी। तर बनाउने फेरि एउटा चाहिँ दुईवटा तरिका हुन्छ, एउटा माथिबाट तल बनाउने, तलबाट माथि जाने होइन। त्यो आखिर सामान्य किसानका छोराहरूले नै, ज्यापुका छोराहरूले नै, 4 जना ज्यापुको छोराहरूले बनाएको चाहिँ सामान्य किसानले बनाएको हो नि कम्युनिस्ट पार्टी। तर कसको हितको लागि बनाउनु पर्यो? जनताको लागि। जनताले ग्राफ गर्छ नि त, जनताले पक्रे कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी जनताले बुझ्यो नि त होइन। यो हो, त्यस कारणले सङ्गठन तलबाट बनाउने भनेको अलिक लामो प्रक्रिया हो। माथिबाट बनाउने भने अलिक गरेर फेरि तलै आउनुपर्छ। जनताबाट त टेस्टेड हुनु पऱ्यो नि होइन। नेतृत्व अहिले हामीले बनाएको छ 451 जना कि 41 जना। त्यो 441 जना त पार्टीले नोमिनेट गरेको छ अहिले, पार्टीले बनायो, पार्टीले माथिबाट बनायो। अब ती नेता हो कि होइन भनेको जनताले मानेको नि त। कतिपय नेता त कामै बिन भएर चाहिँ कहाँ कसरी काउन्टै गर्दैन, हिसाबै गर्दैन नि। केन्द्रीय सचिव लुरुरु यहाँ छ, उसको होज पनि छैन। एउटा सिडिओ साहब अब यतातिर चाहिँ प्रशासनतिर जाँदा हात जोड्दै कतै हिँड्दै रहेछ, आफ्नै किसिमले चाहिँ आफ्नै काम गरिरहेको छु उसले। हजुर मलाई ठेक्का मिलाइदिनु पऱ्यो, हजुर मलाई के भन्दैछ, कम्युनिस्ट पार्टी आचरण गरिरहेको छैन नि त। किनभने त्यो जनताबाट टेस्ट हुनु पऱ्यो क्या। जनताले नेतामा आयो मेरो भन्ने त पार्नु पऱ्यो नि। ऊ त्यो गाउँमा जाँदा यो नेतै हो, यो चाहिँ हाम्रो नेता हो भन्ने त पार्नु पऱ्यो। तर त्यो टेस्ट हुनुपर्छ क्या। नेता हुनको लागि जनताबाट टेस्ट हुनु पर्छ। अहिले कम्युनिस्ट पार्टीमा भइरहेको छलफल त्यो टेस्टतिर लैजानलाई कोसिस गरे। त्यो त तल त्यो सिस्टममा काम गरेको चाहिँ टेस्ट हुन्छ नि त। अब मलाई जिम्मा दिएको छ केन्द्रीय सदस्य अथवा केन्द्रीय विभाग दिएको छ भनेपछि मैले त्यो विभागसँग तलसँग आउनु पऱ्यो नि। म एउटा केन्द्रीय विभागमा काम गर्ने कुरा छ, केन्द्रमा काम गर्ने कुरा छ। अब मलाई जुन विभाग दिएको छ नि, म चाहिँ पेसागतै विभाग जाउँला। म त पेसागत विभागतिर जाँदाखेरि त मेरो पेसागतले बनाएको निर्णय त तलसँग आउनु पऱ्यो। म आउनु आएपछि त म स्थापित, मेरो लिडरसिप पनि स्थापित हुन्छ, जनताले नि त न्याय सेवा पाउँछ नि त। अब त्यो त छैन अहिले, त्यो त भइरहेको छैन नि। त्यसरी यो चाहिँ राम्रो पऱ्यो कम्युनिस्ट पार्टीले। अझ मूलत कम्युनिस्ट पार्टी भनेर त एकदम संवेदनशील पार्टी हो नि त, संस्था हो नि त। उसले त पढ्दाखेरि त म कि मृत्युको मुक्ति भनेर लागेको पार्टी हो। कि मुक्ति कि मृत्यु केही होइन, कि मुक्ति कि मृत्यु दुईटाले साँझ लागेर अझ पनि के भन्न सकिन्छ? साम्राज्यवादीहरू टक्कर परेबाट कम्युनिस्ट पार्टीहरूले चाहिँ के चाहिँ भन्न सकिन्छ? अहिले विजय के चाहिँ प्राप्त गरेका छन् त विश्वमा? सामान्य सत्ता प्राप्त गरेका छन्, यही चाहिँ बुर्जुवा सत्ता त प्राप्त गरेका छन्।
होइन हाम्रो नेपालको परिवेशमा त्यही नै अन्त कहाँ छ र ओ चाहिँ भेनेजुएलातिर अब यो आखिर त्यही साम्राज्यवादीहरू टक्कर साम्राज्यवादीको अन्तर्विरोधको बिचबाट कम्युनिस्ट पार्टी जन्मिरहेको छ नि हुन त अन्तर्विरोधबाटै जन्मियो त्यो साम्राज्यवादीहरूको टक्करबाट होइन हामी त अब त यहाँ त अहिले साम्राज्य कम्युनिस्ट पार्टीहरूले अलिकति विश्वको अन्तर्विरोधसँग खेल्न पनि सक्नुपर्छ कम्युनिस्ट पार्टी फेरि विश्वको जो अन्तर्विरोध छ त्योसँग खेल्न सक्ने कम्युनिस्ट पार्टी नै हुनु पऱ्यो साम्राज्यवादीहरूको बिचको अन्तर्विरोध खेल्न सक्नु पऱ्यो क्या उनीहरूसँग पनि हालेको उनले मात्र खेल्ने उनीहरूसँग त्यसो अहिले भेनेजुएला हामी चाहिँ उसको चाहिँ कुरा गरिरहेको छौँ नि त्यो कोरिया कुरा गरिरहेको छौँ होइन चाइना कुरा गरिरहेको छौँ कम्युनिस्ट निश्चित रूपमा कम्युनिस्ट पार्टी त कम्युनिस्ट पार्टीको ब्यानरमा बसेकाहरूसँग चाहिँ साम्राज्यवादीहरूसँग टक्कर गरेसँग मित्रता हुनै पऱ्यो नि हुनै पऱ्यो त्यो हुनै चाहने होइन चाइनातिर झुकेर अब त भारततिर झुकेन भन्ने त कुरै होइन नि त्यो त उसको वर्गीय चर्चा अनुसार उसको लगाव त एकतिर हुन्छ नि साम्राज्यवादीहरूसँग टक्करको चाहिँ साम्राज्यवादीको अन्तर्विरोधको बिचमा उनीहरू पनि दलालै संशोधनवादी त भइसक्यो नि दक्षिणपन्थी त भइसक्यो भन्ने हो नि हाम्रो अहिले होइन माओको निधनपछि नि सब दक्षिणपन्थी गइसक्यो भनेहरूले चिन त अब चाहिँ साम्राज्यवादीसँग टक्कर गरिरहेछ नि हिगो चावेजहरू यिनीहरू सबै चाहिँ अब चाहिँ अर्को चाहिँ मोरालेजहरू त यिनीहरू चाहिँ अहिले पनि त चाहिँ लडाइँ लडिरहेछ नि त अस्ति के थियो अब त्यो छैन त्यहाँ अब चाहिँ उसले विस्थापित गरे भनेर नगऱ्यो नि एउटा त्यही हिगो चावेजकै हो त हो नि होइन अब त्यसले गर्दाखेरि चाहिँ नि हामीले साम्राज्यवादीको अन्तर्विरोधबाट पनि अब चाहिँ त्यसलाई चाहिँ क्यास गर्न सक्नु पऱ्यो कम्युनिस्ट पार्टी होइन नत्र अब उयोको र चाहिँ अब हिजोको जस्तै 21औँ हिजोको पुरानो जस्तो कम्युनिस्ट पार्टी क्रान्तिको मात्रै कुराले अहिले विश्व चाहिँ चल्नेवाला छैन तर क्रान्ति जारी रहन्छ नि त क्रान्ति नयाँ ढङ्गले साम्राज्यवादीहरूको चाहिँ विरुद्ध चाहिँ होइन श्रमजीवी किसान मजदुरहरू र मध्यम वर्गलाई चाहिँ क्याच गर्नुपर्छ अहिले त्यो दिशामा जानुपर्छ कम्युनिस्ट पार्टी यो त्यसरी जाँदाखेरि यो नयाँ ढङ्गको क्रान्ति भन्छ नि कृषिलाई एकताली हेर्ने हो भने हाम्रो थुप्रै जमिनहरू बाँझै छन् हिजो मात्रै म उसको एउटा टोलमा पुगेको थिएँ 11 वर्षपछि उसले त्यो बारी खन्न थालेको 11 वर्षसम्म बाँचेको बारी हामी टिभी मार्फत दर्शकहरूलाई त्यो देखाउँला भोलि पर्सि त्यस्तो खालको अभियान त्यो कृषिको क्रान्तिको बेला चाहिँ कतिखेर आउने रहेछ होइन अब यो पहिलो रूपमा कृषिमा चाहिँ आधुनिकीकरण वैज्ञानिकरणका कुरा कृषि क्रान्ति कुरा चाहिँ हामीले चाहिँ सबभन्दा मेन कुरा कृषिमा चाहिँ वैज्ञानिकरण गर्नु पऱ्यो भनेर अहिले मैले सुरुमै के भने कृषिलाई चाहिँ क्रान्ति नै चाहिँ मुख्य क्रान्ति हो नेपालको चाहिँ किनभने 60% मान्छेहरू किसान छन् न्यूनतम 60-61% ती किसानहरूलाई चाहिँ के अरे चाहिँ उनीहरू चाहिँ व्यवस्थित रूपले चाहिँ नगर्ने हो भने त्यसलाई के कृषिलाई व्यवस्थित नगर्ने हो भने चाहिँ कृषि क्रान्ति नेपाल आर्थिक विकास सम्भव छैन कति दिन भिख मागेर बस्ने हो आत्मनिर्भर कसरी भन्ने हामीले आत्मनिर्भर अर्थतन्त्रको विकासलाई कृषिलाई चाहिँ वैज्ञानिकरण गर्नु पऱ्यो कृषिलाई आधुनिकीकरण गर्नु पऱ्यो चक्लाबन्दीमा लिएर जानु पऱ्यो टुक्रे खेतीलाई चाहिँ एउटा केन्द्रित ल्याएर चाहिँ गरेर चाहिँ सबलाई श्रममा चाहिँ लानु पऱ्यो त्यसलाई चाहिँ श्रमिकमा चाहिँ ढालेर चाहिँ त्यसलाई एउटा कम्पनीकोमा चाहिँ लिएर जानु पऱ्यो नि त है अब सामान्य मान्छेहरूलाई चाहिँ त्यता दिन नजाने भने त चाहिँ सम्भव हुन्न अब हाम्रो यहाँ चाहिँ नि अब कहाँको चाहिँ अब चाहिँ सधैँ भिख मागेर यो देशमा चाहिँ अनि आर्थिक चाहिँ परिवर्तन हुन्छ भने सोध्ने कुरा भएन नि कहाँ छ उत्पादनको चाहिँ ऊ चाहिँ आज सबै उत्पादनशील जमिनहरू चाहिँ नि वर्षौँदेखि बाँझो छ हजारौँ बिघा जमिनहरू मधेसमा जानुहुन्छ अहिले म त कहिले मधेसमा चाहिँ जाँदाखेरि जमिनहरू चाहिँ टोटल चाहिँ बाँझो छ जमिनदारहरू सबै चाहिँ गएर चाहिँ सहरमा आएर बसेका छन् हजारौँ बिघा जमिन अझ पनि त्यो छिरु त्यो चाहिँ ऊ काँस उमेर बसेको छ मधेसतिर होइन अब त्यो जमिनहरूलाई चाहिँ उत्पादन गर्नु पऱ्यो नि अब यतातिर म पश्चिम तराईतिर पनि त्यस्तै छ होइन अब पहाडी भागमा पनि देखिहाल्छ हाम्रै आसपासै छ होइन कतिपय मान्छेहरू सयौँ रोपनी जमिन छ अब त्यो बाँझै राखिसकेका छन् होइन त्यसलाई उत्पादनशील बनाउनको लागि चाहिँ एउटा चाहिँ उमा चाहिँ उत्पादन सहकारी उमा चाहिँ लिएर गएर त्यसलाई कृषि एउटा वैज्ञानिकरण गरेर चाहिँ त्यसलाई व्यवस्थित रूपले राज्य लानु पर्छ नि त अब हामीले बाहिर पनि देखाएको छौँ नि त मान्छेहरू यति जग्गाहरूले चाहिँ पुरै एउटा प्लटमा चाहिँ पुरै चाहिँ मान्छेले चाहिँ लिएर चाहिँ कम्पनीमा लिएर गएर चाहिँ गरेका छन् होइन त्यसलाई त्यो नगरी त हुँदैन कृषि त्यस्तो देखाउन मिल्ने ठाउँ छैन हाम्रो वरिपरि होइन छ नि अब त्यो गाउँ ओत्रोको ठुलो जमिन देखाउनै चाहिँ त अब मलाई त्यो अब चाहिँ भन्दा सबै जमिनहरूलाई व्यवस्थित गर्नु पऱ्यो सबै जमिनलाई व्यवस्थित गरिसकेपछि अब त्यसलाई एउटा सहकारी बनाउनु पऱ्यो उत्पादन सहकारी होइन अब कृषि सहकारी बनाउनु पऱ्यो त्यसमा चाहिँ एउटा त्यो कम्पनीको रूपमा गइसक्यो त्यही अनुसारको चाहिँ उत्पादन हुनु त्यसलाई उत्पादनलाई चाहिँ अब उसको आवश्यकता अनुसार उसलाई वितरण गरेर उसको चाहिँ कति छ त्यो चाहिँ
सेयर कति छ उसको जमिनको, त्यसको आएर उत्पादनमा भएको उसलाई दिए भए उसको श्रमको चाहिँ मूल्य सहित उसको चाहिँ उसको जमिन चाहिँको चाहिँ रेसियोको आधारमा मलाई दिए भइहाल्यो। अब यो चाहिँ अब यहाँ चाहिँ नगर्ने भने त हुँदैन। यस्तो गर्न ढिला भइसकेन? ढिला हुँदैछ, अब ढिला भएछ। अब त्यो त अभियान चलाउनुपर्छ ढिला, त्यो ढिला भइरहेछ। त्यसरी हामीले कृषि क्रान्तिको कुरा गरिरहेछौँ नि। कृषि क्रान्तिको कुरा गर्नुको कारण कृषिलाई वैज्ञानिकरण गर्नुपर्छ भनेको कारण चाहिँ त्यही हो। अनि कृषिलाई आधुनिकरण गर्नुपर्छ। हिजैको चाहिँ परम्परागत कृषिले चाहिँ हुँदैन अब होइन। हलो जोतेर चाहिँ हलो किसान गोरु पालेर चाहिँ हलो मात्रै जोत्ने किसानले पनि काम छैन अब त। त्यसलाई अलिक आधुनिक गर्नु पऱ्यो। अब त्यसलाई चाहिँ व्यवस्थित चक्रावधी खेतीपाती गर्नु पऱ्यो। जमिनको चाहिँ वर्गीकरण गर्नु पऱ्यो। कुन जमिनमा चाहिँ के चाहिँ उत्पादन हुन्छ त्यसलाई चाहिँ जमिन खाली राख्नु भएन। हिमाली भागमा चाहिँ के हुन्छ त्यहाँ चाहिँ त्यो गर्नु पऱ्यो। पहाडी भागमा चाहिँ के हुनु पऱ्यो त्यो सबै चाहिँ उ गर्नु पऱ्यो। कृषिको चाहिँ त्यही कृषि क्रान्ति भने आज वैज्ञानिकरण भने त्यही हो कृषिमा। अब यो चाहिँ हामीले नगरेको हुँदै हुँदैन। त्यो त फेरि कम्युनिस्ट पार्टीको त एउटा मुख्य योजनै हो नि त्यो होइन। यदि कम्युनिस्ट पार्टी हामी भन्छौँ भने त्यो गर्न गर्ने भने त के कम्युनिस्ट पार्टी त त्यो त बुर्जोहरूले त गरेका छन्। तर अमेरिकामा जानुहुन्छ पुरै कुन ठाउँमा खेतीपाती गर्ने त्यो खेतीपाती गर्नेको जमिन छुट्याएको छ। कुन ठाउँमा बस्ती गर्नुपर्छ राज्यले गरेको छ। राज्य व्यक्तिको सम्पत्ति छैन। व्यक्तिले गरेर भने मन लागेको ठाउँ घरेर किन्नै पाउँदैन। बनाएको घर छ त्यो घरमा गएर उसले चाहिँ नि किन्नुपर्छ। कुन चाहिँ घर लिने त्यति मात्रै देखाउनु पर्छ। कुन चाहिँ घर लिने हो त्यसले त्यति हो। आफूले गऱ्यो घरेरी यति लिन्छु भने यति जग्गा किन्छु भने पाउँदैन। त्यस्तो खालको अभ्यास गर्न सकिन्छ त्यो सकिन्छ। तर त्यो अलिक लामो अभियान हो। त्यो चाहिँ अब बुर्जोहरूले त गरेका छन् भनेपछि हामी कम्युनिस्टहरूले त्यो गर्ने कोसिस गर्नुपर्छ। निम्नतम कृषिलाई वैज्ञानिकरण गर्नु पऱ्यो। निम्नतम अब चक्लाबन्दीमा चाहिँ लानी बनाउनु सक्नु पऱ्यो क्या। त्यो चाहिँ चक्लाबन्दीमा लिएर गएर एउटा चाहिँ टोलको चाहिँ एउटा सहकारी बनाएर पनि हजारौँको चाहिँ लाखौँको चाहिँ टिम साना युनिट बनाएर त्यो काम गर्न सकिन्छ। त्यो चाहिँ गर्नको लागि अब चाहिँ अलिक वैज्ञानिक खालको अब हुन्छ। अब हाम्रा नेताहरू हुनुहुन्छ बसेर गरिनु भएको छ कृषि क्रान्ति गरेर होइन। अब कृषि मन्त्री अब अहिले चाहिँ हुनुहुन्छ चाहिँ होइन बहस यही विषयबाट पार्टीको स्थायी समितिको सदस्य नै हो होइन। उहाँले अब त्यो गरेर उहाँले प्लान गर्नु पऱ्यो त। अब त्यसले वैज्ञानिक ल्याउनु भने धेरै एडभान्स भयो धेरै अगाडि बढिहाल्नुहुन्छ नि। तर त्यो भाषण मात्रै गर्यो भने त्यसलाई व्यवहारमा चाहिँ लानलाई राज्यसँग चाहिँ उहाँले चाहिँ दबाब सिर्जना गर्न सक्नु पऱ्यो नि त। एउटा मन्त्री हैसियतले एउटा स्थायी समितिको नेताको हैसियतले त होइन। अब हामीले आजभन्दा चाहिँ पहिला भूमि आयोग चाहिँ बनाएको केशव बडालको चाहिँ उसमा चाहिँ अनि त्यो चाहिँ फेरि प्रत्येकमा त्यो कार्यान्वयन गर्नु भन्दा प्रत्येकजना जो आयो फेरि आयोग बनाउँदै गएको छ। अहिले भर्खर आयोग बनाउनु फेरि पनि उही चाहिँ केशव बडालको आयोगले चाहिँ वैज्ञानिक काम गरेको थियो नि। हामी आफै बसमा थियौँ। आजभन्दा त्यो 30 वर्ष पहिला चाहिँ यहाँ केशव बडाल यही जिल्लामा आएको थियो बिचरा। हामी आफूले राय दिएका थियौँ यसरी गर्नुपर्छ चाहिँ कामले भनेर उनीहरूकै उमा जाउँ। त्यही वैज्ञानिक थियो नि। त्यही थियो त त्यही आयोग गर्दै गरेर त भइहाल्थ्यो। फेरि त्यो त फाइल गरेर आएको थियो। अस्ति माओवादी बेला अनि हरिबल गजरेलको चाहिँ नेतृत्वमा चाहिँ उहाँ चाहिँ आयोग बनिरहेको थियो। त्यो आयोगले दिएको प्रतिवेदन छ त्यो कार्यान्वयन नगर्ने फेरि माओवादीको पाला नि। अब अहिले फेरि हाम्रो त्यो उसको चाहिँ उमा बनाएको छ हाम्रो के अरे देवी ग्यावलीको नाम बनाएको छ आयोग भूमि आयोग होइन। अब छ नि त। अब त कृषि आयोग किसान आयोग बनाएको छ। त्यो के काम हो त्यो बसाउनलाई? त्यो कसैलाई त्यहाँ म्यानेज गर्ने मात्रै होइन कसैलाई लगेर जागिर दिन। मलाई जागिर चाहिएन नि त। मलाई किन जागिर चाहियो त? जागिर खानुको लागि मात्रै म किन जाने? नैतिक रूपले म गाडी चढ्नुको लागि जागिर खानुको लागि म जाने हो र? म त्यहाँ बसेपछि त त्यो अनुसारको चाहिँ मैले चाहिँ काम गर्नु पऱ्यो। भूमि खेल्नु पर्दैन? पर्छ नि त। तर राज्यले फेरि कार्यान्वयन गर्नु पऱ्यो नि त। उसले यत्रो फाइल अब चाङ छ चाहिँ अब चाहिँ सुकुम्बासी आएको चाहिँ रिपोर्ट यत्रो फाइल छ अब होइन। अब गुठी समाधान गुठीको समस्या त्यो बिर्ताको समस्याको चाहिँ यत्रो फाइल बनाएको छ। पार्टीभित्र पनि त्यो बनाएको छ। सरकारले पनि आयोग बनाएर बनाएको छ। तर त्यो कार्यान्वयन हुँदैन। त्यो यो यस्ता कामहरू कहिलेकाहीँ गर्न खोजे जस्तो नि देखिन्छ। जस्तो गुठी विधेयक लगाएर यी केही काम गर्न खोज्यो मान्छे तत्कालै सडकमा आउँछ। अब आउँछ त यो काठमाडौँमा चाहिँ अब काठमाडौँमा अब भएन छैन। काठमाडौँ अहिले के भन्दा काठमाडौँ हिजो मैले सुनेको थिएँ। काठमाडौँ ल्याएर अहिले लोकल ल्याएरहरूले के भन्दा हामीसँग 2 आना जग्गामा चाहिँ घर किता काट गर्न पनि घर छ। अहिले 6 आना सुकुम्बासी दिन्छु भन्छ। अब तपाईँ ललितपुरका कतिपय घरहरू किता काटै हुने घरै बनाउन सक्यो। अम्मा झगडा छ ललितपुरका पर्नेहरू। त्यही चाहिँ भोटाइटीतिर किला गल्तीका घरहरू चाहिँ त्यो पुराना घरहरू त्यो किता काटै हुँदैन। घरै त्यो सामूहिक रूपमा छ। 1 आना पनि छैन। घरै बनाउन सक्दैन। त्यो 10जना परिवारसँग नमिली एउटा बस्ने घरै कोठा पनि बन्दैन होइन। अनि उनीहरू के भनिरहेको थियो न्यायहरूले भन्दा यो चाहिँ
हामीसँग 2 आना जग्गा पनि छैन। अँ, अनि यहाँ 6 आना सुकुम्बासी दिन्छ भनेपछि सुकुम्बासी वास्तविक सुकुम्बासी कहाँका हुन् त्यो पत्ता लगाउनु पर्छ। अब सुकुम्बासी भनेर बागमतीको उसको किनारतिर बन्ने सुकुम्बासी कहाँका हुन् होइन, त्यही बस्नुपर्ने हो कि अन्त त्यहीँ जानुपर्ने, त्यहीँ बसिरहेको छु होइन। उसलाई अब फेरि अब उसको रोजगारी छैन, उसलाई सुगम त्यहीँ छ, ऊ त्यहाँ सुकुम्बासी भएर छाप हालेछ, रोजगारी त्यहाँ आएर बकै पल्यो भने मेन सडकमै बसिरहेको छ। अब ऊ लगेर चाहिँ उहाँ बाबुरामले चाहिँ बाबुरामजीले उहाँ कता लगेर चाहिँ इचङ्गु नारायणतिर चाहिँ बस भनेर भने गएन नि त, त्यहाँबाट आउनु त उसको श्रममै बिक्री हुन्न, त्यहाँ अब श्रम बिक्री हुन्न नि, त्यसको व्यवस्थापन त राज्यले गर्नु श्रम व्यवस्था बिक्री हुने ठाउँ चाहियो उनीहरूलाई, यति कुरा हो। त्यति खोज्यो भने त्यहाँले अब ती वास्तविक सुकुम्बासी कहाँका हुन्, कुन जिल्लाका हुन्, ती सबै सुकुम्बासी हुन् कि होइन? होइन सुकुम्बासी नै होला नि, कहाँका हुन् त, ती ठाउँमा लिएर गएर त्यहाँ पनि व्यवस्था गर्नु पऱ्यो नि त। यही काठमाडौँ दिनु खोजेर नि भएर फेरि सुकुम्बासी जग्गा चाहिँ बासघाट चाहियो त हो, चाहियो, उनको श्रम बिक्री हुनु पर्यो। श्रम बिक्री हुनु पऱ्यो, मुकेश कहाँ चाहिँ राख्ने त्यो गर्नु पऱ्यो। अब यो कुरा चाहिँ भइरहेको छ, भनिरहेको थियो हिजो न्यायाहरूले चाहिँ अब 6 आना जग्गा चाहिँ कसरी दिनु, राज्यले कहाँ दिन्छ, हाम्रो सम्पत्ति काठमाडौँ भ्यालीको सम्पत्ति हाम्रो सम्पत्ति हो भन्दैछ नि। अब अनि त्यहीबाट असफल हुनुहुन्छ नि राज्य। अब उसले चाहिँ बिचरा उसले के अरे भूमि मन्त्रीले, भूमि सुधार मन्त्रीले चाहिँ नि ठ्याक्कै चाहिँ पद्मा आर्याले घोषणा 6 आना भ्यालीमा गरिन्छ, अरू चाहिँ 2-3 गठा छन्, 5 गठासम्म जग्गा तल दिने चाहिँ मधेसमा भनेर घोषणा गरेर अब त कसरी दिने प्रतिवाद गरिसक्यो होइन। बुझाउनु पऱ्यो नि, हाम्रो आफ्नो संस्कृति छ, संस्कार छ भन्छन् होइन। मदिरा नियन्त्रण गर्दाखेरि हाम्रो चाहिँ न्यायहरूलाई चाहिँ न्यायहरूको संस्कृति उनीहरूलाई अनिवार्य रक्षी चाहिन्छ, त्यसलाई चाहिँ नियन्त्रण गर्यो। ऊ हितमानलाई भोटै दिएर त्यहाँ चाहिँ पर न्यायहरू पहिला चुनाव जित्यो, पछि यो न्यायले चाहिँ यस्तो निर्णय गरे, माओवादी निर्णय गरे मदिरा नियन्त्रण, अब चाहिँ तँलाई भोटै नदिने भयो, अर्कोलाई धरै जफत गर्यो, त्यस्तै हुन्छ। यो खालको असफल बनाउने प्रयास पनि हो, चेतना स्तर पनि भएन। कुन प्रोग्रामले उसको पहिला सुरुमा चाहिँ जनताको उमा चेतना भर्नु पऱ्यो, चेतना नदिकन एकैचोटि अफेयर होइन। आखिरीमा त ठुलो असफलता हासिल आज कम्युनिस्ट पार्टीले क्या, पशुपतिको चाहिँ के अरे मन्दिरको भट्ट चाहिँ गर्ने बेला आफ्नो देशमा छैन। अब प्रचण्डले के आएको थियो, एउटा त्यहीँदेखिको चाहिँ एउटा डक्टरेट गरेको चाहिँ कलेज पढाउँदै गरेको एउटा प्राध्यापकलाई चाहिँ दाहाललाई चाहिँ नियुक्ति गरिदिएको थियो। भट्ट पुजारी हो, संस्कृतको विद्वान धुरन्धर पिएचडी गरेका, अब विरोध गरे। अब त्यही इन्डियनै चाहिन्छ अहिले। यो कुरा बुझाउनलाई यी अघि तपाईँले भन्नुभएको जस्तै यी जनवर्गीय सङ्गठनहरूले के चाहियो, त्यो त जनवर्गीय सङ्गठनले त्यही त उसले चाहिँ नि एउटा प्रचारकको भूमिका खेल्नु पर्यो। किन काम गर्न सकेन गरेन, त्यो गर्दै गरेन, त्यही त अब चाहिँ सबै मान्छे माथि हेर्ने भयो क्या, केन्द्रमुखी भयो नि त, जनतामुखी भएर क्या। हामी केन्द्रमुखी उसलाई चाहिँ हामीले जनता हटा कसरी ल्याउने, यही नै हो समस्या त होइन। सबै मान्छे केन्द्रमुखी भयो नि। अब तपाईँ चाहिँ नि एउटा सभासद जित्छ, उसले चाहिँ पैसा लिएर चाहिँ अब आफैले भए ठाउँमा लाग्नुपर्छ, मलाई भोट आउने आउँछ आउँदैन भनेर खोज्दै हिँड्छ भने के हुन्छ त होइन। ऊ त समग्र भन्नु पऱ्यो नि त, क्षेत्रको नि कुन पर्पर ठाउँ खोज्छ उसले चाहिँ। अब कहाँनिर चाहिँ उसलाई त्यहाँ काङ्ग्रेस र कम्युनिस्टको चाहिँ झन् जनता छन् भनेर बुझ्नु पऱ्यो नि। त्यहाँ काङ्ग्रेसलाई भोट नबुझेर दियो होला नि, एमाले दियो के अरे अर्को राप्रपाल दियो होला नि त। त्यहाँ कुनै चाहिँ कम्युनिस्ट भनेर चाहिँ गरेको छ र त्यहाँ त भोट दिने कुराले जनतालाई केन्द्र हेरेर उसले चाहिँ आफ्नो कहाँ लगानी गर्छ, आफूलाई भोट कता बहुमत धेरै आएको छ त्यतै त हेर्छ। जनता हेर्दै भाइ, जनता हेर्नु पऱ्यो, जनता चाहिँ हेर्नु पऱ्यो, जो श्रम गरिरहेको छ क्या जनता, चाहे त्यो भोटको जोसै दियोस् क्या। यहाँ भोटको कुरा हुँदैन क्या। म चाहिँ भोटको बारेमा चाहिँ जनता चाहिँ कुरै गर्दिनँ। अब कहाँ खाले भोट हालेछ त त्यसले चाहिँ भनेर चाहिँ म चाहिँ जिल्ला स्तरको मान्छेसँग झगडै गर्दैन। जिल्ला स्तरको मान्छेलाई म केही भन्दैन। केन्द्रीय स्तरसँग त टक्कर पर्छ त, जिल्लाका मान्छे त हालेको त भोट काङ्ग्रेसलाई हालेका छन्, राप्रपा हालेका छन् कि यी यहाँ राप्रपा नभन्दाखेरि यहाँ मैले निर्मल लामालाई ल्याएर यहाँ भाषण गरेँ क्या। भन्नुभयो त्यो माथि बुद्धि राप्रपा पनि बनाएको थिएन यहाँ 48 साल, राप्रोै बनाएको थिएन। त्यो फैसिङ घरैदेखि लिएर माथि उहाँ चाहिँ त्यो त माथिको सेर्तुङदेखि लिएर सबै 500जना के तामाङहरू निर्मल लामा भाषण सुनाएर जम्मै चाहिँ यहाँ चाहिँ सदस्य बनाएको थिएँ। पछि राप्रो बुद्धिमानले राप्रो बनाएपछि फेरि फर्के त मान्छे जनता त हो आखिर यो त। कोही अघिल्लो वर्ष के अरे माओवादीले भोट हाले, पछिल्लो वर्ष हालेन। जनता हो त होइन बाबा, त्यहाँ जे अवस्था छ उनीहरू भोट पनि जिते, फैसिङ गरे, 2-3 वर्ष अध्यक्ष नि भयो होला अब होइन। त्यो ऊ गरेछ नि त। त्यो आएर म जहाँ यहाँ धादिपछि आउँदाखेरि उनीहरूको सुरक्षा मैले दिनु पऱ्यो टीको आउँदाखेरि, न त यहाँ काङ्ग्रेस उसले खेलिदियो अरे होइन। त्यो अब शुक्र भन्ने छ उतापट्टिको त्यो तामाङ लापाको र यहाँ आएपछि अब चाहिँ काङ्ग्रेसले खेल्नु खोज्यो। दाइ साँझ परेपछि 20 बजातिर चाहिँ म जनमोर्चा कार्यालय थियो, म चाहिँ त्यहाँ
अनि ऊ त्यहाँ बस्नु गयो है। त्यस्तै थियो नि त त्यो त। आखिर जनता त हो, आखिर जिल्ला ल त अब मान्छेसँग हामीले चाहिँ केही नारी फाइसिनु पर्दैन। हामीले केन्द्रीय पुलिस बनाउने हो, जनतासँग जनतालाई केन्द्रमा राखेर केन्द्रीय पुलिस बनाउने, यो बनाएपछि त भइहाल्यो। जनवर्ग त्यो काम चाहिँ प्रचार भने प्रचारको काम चाहिँ जनवर्गसँग पेसागत सङ्गठन गर्नुपर्छ, यति हो। लामो छलफल भयो, यहाँको छलफल सुनेर धेरै मान्छेले एउटा आफ्नो धारणा पनि बनाउनु भयो होला। अन्त्यमा टेलिभिजन मार्फत कसैले नागरिकलाई केही होइन, ठिकै छ। अब अहिलेको यो विषम परिस्थिति छ, अब यसमा चाहिँ अब सबैले चाहिँ नि यो विश्वव्यापी महामारीको रूपमा यो फैलिएको छ, यो चाहिँ यो कोरोना भाइरस चाहिँ। अब यसलाई चाहिँ हामीले सबै मिलेर चाहिँ जुझ्नुपर्ने अनिवार्य चाहिँ एउटा दायित्व हो र यसमा सबै जनताहरू सचेत भएर चाहिँ बस्नु अनिवार्य छ। र चाहिँ अब यहाँ समस्या, जिल्लाका समस्या, स्थानीय समस्याहरूलाई चाहिँ अलिक केन्द्रमा राखेर सबैजना केन्द्रित हुनु जरुरी छ, यही चाहिँ भन्न चाहन्छु। र चाहिँ यो तपाईँ यो टेलिभिजनले मलाई चाहिँ आफ्नो कुरा राख्ने चाहिँ अवसर दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई धन्यवाद समय र विचारका लागि। आजको कार्यक्रम यहीँ सकिन्छ। हस्त, नमस्कार।